आइदिएको जाति हुन्छ भन्ने किसिमको भाव राखेको भएर म यहाँ आएको अब मिल्छ भने हामी चियामा जोइन गर्छौँ, होइन यो चाहिँको कुरो त जब हाई हिसाबले दिनै पर्छ भन्ने लागेको छ भने एक दुईवटा क्वेसन जस्ट फर द फर्मालिटी मात्रै आइदियो भने मलाई जाति हुन्थ्यो। यो क्वेसन चाहिँ मलाई अघि सशस्त्रको एक हप्ता अगाडि सशस्त्रको स्टाफ कलेज रहेछ त्यहाँ इन्टरेक्सनमा आइदिनु पऱ्यो भनेको थियो भने मैले त म आउनु त आउँछु तर मैले खुलेर बोल्नु पाउनुपर्छ, एकाडेमिक डिस्कसन हुनुपर्छ भनेको थिएँ। अनि त्यहाँ पनि एकजना एसपी साहबले मलाई पहिलादेखि नै चिन्नु हुँदो रहेछ, उहाँले मलाई सोध्नु भएको थियो आफ्नो कार्यकालको बारेमा सरको मूल्याङ्कन के छ भनेर। अहिले नवराजीले पनि त्यही कुरो सोध्नु भयो, त्यस कारण म होमवर्क गरिसकेको कुरोलाई एन्सर गरिरहेको छु किनभने त्यो पहिल्यै सोधिएको प्रश्न भएको भएर। मोटामोटी मैले जुन बेला आइजिपीको पद ग्रहण गरेँ परिस्थिति त्यति अनुकूल थिएन, अनुकूलता भनेको मैले पोलिटिक्ससँग जोड्न पटक्कै खोजेको होइन, COVID-19 पेन्डेमिकसँग जोड्न खोजेको। प्रहरीहरू सडकमा जाने कि नजाने भन्ने उहापहको स्थितिमा थिए र मृत्युको भए सबैलाई हुन्छ, त्यो युनिफर्म लाउँदा पनि हुन्छ। पेन्डेमिकमा मर्न सकिने सम्भावना हुँदा हुँदै पनि तत्कालीन परिस्थितिमा प्रहरीहरू जसरी खटे, अक्सिजन प्लान्टको सुरक्षामा खटे, अक्सिजन सिलिन्डरहरू कलेक्सनमा खटे, आफ्नै स्वास्थ्य निकायहरू परिचालन गर्नमा खटे, आफ्नै कर्मचारीहरू क्वारेन्टिनमा राख्नुपर्ने अवस्थामा पनि खटे, त्यो चाहिँ म नेपाल प्रहरीले गरेको अभूतपूर्व काम भन्छु। यहाँले त्यसलाई स्वीकार्नुहोस् अथवा नस्वीकार्नुहोस्, त्यो चाहिँ नेपाल प्रहरी नट आइजिपी नेपाल प्रहरीले त्यो बेलामा चाहिँ अभूतपूर्व काम गरेको छ भन्छु। र त्यो कामको यदि कसैलाई जस दिने हो भने एज अ कमान्डर मैले पनि हल्का जस पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसपछिका प्रसङ्गहरू पनि म यहाँसँग कुरा गरौँ। धेरैजसो आइजी साहबहरूलाई यसले माथिल्लो निकायहरूलाई मात्रै प्रशय दिन्छ, आइजिपी आफै विशिष्ट श्रेणीको कर्मचारी हो त्यस कारण उसको जहिले पनि विशिष्ट श्रेणीप्रति मात्रै फोकस्ड हुन्छ भन्ने आरोप लाग्ने गर्थ्यो। त्यो आरोपलाई चाहिँ चिर्ने काम भएको छ जस्तो लाग्छ। नट बिइङ आइजिपी म मेरो टिमलाई नै भन्छु, तत्कालीन अवस्थामा मलाई सहयोग गर्ने मेरो पिसिसीमा रहेका सबै एआई साहबहरू डिआई साहबहरूको पनि सम्झना थियो। त्यो हामीले मातहत निकायहरूलाई फोकस भएर पनि कतिपय कामहरू गऱ्यौँ। उदाहरणको निम्ति मेरो स्पोक्स पर्सनले अघि प्रेजेन्टेसनमा पनि भनिसक्नु भयो होला, जस्तो हामीले प्रहरी नियमावली संशोधनको प्रयास गऱ्यौँ, त्यो धेरै विगतमा धेरै पटक कोसिस भएको थियो र ब्रेक थ्रु नभएको स्थिति थियो। जसले त्यसलाई प्रारम्भ गर्नुभयो ब्रेक थ्रु गर्नु भएन, उहाँहरूलाई पनि म जस दिनुपर्छ भन्ने कुरो मान्छु। तर आइजी चाहिँ म भएको भएर मेरो पालामा भएको भएर मैले प्रेजेन्टेसनमा त्यसलाई राख्ने चाहिँ एउटा अवसर प्राप्त गरेँ, त्यति मात्रै हो मैले दिनु खोजेको जस। त्यसमा के भयो भने हामीले तिनवटा पद थप्ने काम गऱ्यौँ, वरिष्ठ प्रहरी नायब निरीक्षक, वरिष्ठ प्रहरी हवलदार र प्रहरी सहायक हवलदारको पदहरू थपियो। त्यसले हाम्रोमा मोस्ट प्रोबेब्ली 15,000 अराउन्डको नयाँ पदहरू थपियो र त्यसमा हामीले के गर्यौँ त भन्दा प्रमोसन गर्ने काम गऱ्यौँ। त्यो एउटा मोटिभेसनको फ्याक्टरको हिसाबले कुरा गर्दाखेरि पनि नराम्रो पक्ष थिएन, त्यस कारण त्यो एउटा राम्रो चिज भएको जस्तो मलाई लाग्छ। त्यो सँगसँगै हामीले सबैभन्दा व्यवस्था गरेको एउटा वर्ग छ प्रहरी कार्यालय सहयोगी भन्ने वर्ग, जो भान्सामा काम गर्छ, मेसमा काम गर्छ, बगैँचामा काम गर्छ, तिनीहरूको निम्ति पनि अभूतपूर्व काम भएको छ भन्छु। मैले जानी जानी अभूतपूर्व शब्द जोडेकै हो, अभूतपूर्व काम भएको छु भन्छु। किन भन्दा तिनीहरू प्रकाशकको रूपमा प्रहरी कार्यालय सहयोगी रूपमा इन्ट्री हुन्थ्यो, 30 वर्ष जागिर खान्थ्यो र जागिर खाएर जाँदाखेरि पनि उसको हैसियत समान हुन्थ्यो। त्यो भनेको राज्यले उनीहरूलाई गरेको एक प्रकारको एक्सप्लोइटेसन थियो भन्छु म। त्यो एक्सप्लोइटेसनको अवस्थाबाट उनीहरूलाई उभार्ने काम भयो र हामीले 5औं तहसम्म तिनीहरूलाई प्रमोसन दिन सक्ने र कम्तीमा रिटायर हुँदाखेरि ऊ जुनियर अफिसरको हैसियतमा सुविधा प्राप्त गरेर रिटायर हुन सक्ने अवस्था सिर्जना गऱ्यौँ। त्यो मैले मेरो कार्यकालमा भएको अथवा आइजी दुईवटा नहुने भएको भएर मलाई हाम्रो भन्न अप्ठ्यारो लागिरहेछ, नत्र म त्यति भन्न मन पराउने मान्छे होइन, हाम्रो टिमले गरेको राम्रै काम हो जस्तो मलाई लाग्छ। अर्को कुरो गर्नुहुन्छ भने हामीले 12 वर्षमा मात्रै प्रमोसन पाउने रिटायर हुँदाखेरि त्यसलाई पनि सुधारेर 8 वर्षमा प्रमोसन गर्ने काम गऱ्यौँ। कतिपय डिएसपी साहबहरू जो केन्द्रभन्दा टाढा हुन्थ्यो, मैले सही गरेको पत्र पाएपछि भाबा तिरेकले मलाई फोन गरेर सर मैले त एक्सपेक्टै नगरेको प्रमोसन पाएँ, यो कसरी भयो मलाई थाहा छैन भन्ने सम्भवका कुराहरू म कहाँ आएका थिए। त्यसको निम्ति पनि
म एक प्रकारले हामीले ठिकै गर्यौँ राम्रै गर्यौँ भन्ने कुरो मान्छु। त्यसको अतिरिक्त हामी सबैलाई थाहा छ बजेट कन्स्ट्रेन्ट छ, सरकारसँग वित्तीय सुविधा त्यति धेरै छैन, यति हुँदाहुँदै पनि दुई चारवटा आर्थिक पाटाहरूमा पनि राम्रा कामहरू भएका छन्। जस्तो मैले उदाहरणकै निम्ति भन्दाखेरि विगत धेरै वर्षदेखि रासनमा रिभ्यू भइरहेको अवस्था थिएन, हामीले रासन रिभ्यू हुन्छ हुनुपर्छ भन्यौँ र 33% रासन रिभ्यू गरिदिउँ न भन्ने अनुरोध गरेका थियौँ, तर 15% भए पनि रासन रिभ्यू भएको अवस्था हो। ट्राफिकले जोखिम भत्ता बापत रकम पाइरहेको अवस्थामा ब्ल्याङ्केटमै त्यो जोखिम भत्ता चाहिँ हटाइएको स्थिति थियो, त्यसलाई फेरि रिइन्स्टेट गरेर हामीले के गर्यौँ त भन्दा पुनः ट्राफिकहरूलाई भत्ता बाँड्न सकिने अवस्थाहरू आयो। हाम्रो प्रहरी कर्मचारीहरू पिटी जुत्तामा दौडिन्थ्यो, त्यो सानो हो, मसिना चिजहरू हुन्, तर मसिना चिजहरू नै क्युमुलेटिभ भएपछि त्यसले आइरन इफेक्ट दिँदो रहेछ। उनीहरू पिटी जुत्तामा दौडिन्थे, अब उनीहरू स्पोर्ट्स सुमा दौडिन सक्ने अवस्था सिर्जना भएको छ। हामीले ब्ल्याङ्केट भनेर धुजा धुजा भएको चिजहरू टाँसिएर बनाएका चिजहरू लिनुपर्ने अवस्था थियो, त्यसलाई हामीले चेन्ज गरेर अहिले मिन्ट ब्ल्याङ्केट कि के भन्दो रहेछ त्यो ब्ल्याङ्केट लिन सकिने अवस्थाहरूमा ल्याइपुर्याएका छौँ। मैले यहाँलाई निवेदन गर्न खोजेको चाहिँ के हो भने कम्तीमा हामीले मात्र दर्जालाई फोकस गरेर यी चिजहरू गर्न सक्यौँ भन्ने कुरा हो। अब यसको अतिरिक्त अन्य कुरा गर्ने हो भने पनि म यहाँहरूसँग ढुक्कै के भन्न सक्छु भने मेरो कार्यकालमा लगभग 23,000 जति प्रमोसनहरू भएको छ, र प्रमोसनको कुरा गर्नुहुन्छ भने म्यानेजमेन्टको एउटा तथाकथित जार्गनलाई यहाँनिर नमान्ने हो भने त्यो जार्गन भनेको लिडरसिप डेभलप गर्नलाई ब्याच नागेर प्रमोसन आइजीले गराइदिएन भन्ने एउटा गुनासो होला, त्यसलाई म जार्गनै मान्छु। तर हामीले ज्येष्ठता कायम गर्ने कोसिस गरेका छौँ र ज्येष्ठता कायम भएकै छ भन्ने मलाई लागेको छ। प्रमोसनको हकमा हामीले सरुवाको हकमा लगभग 28,000 सरुवा गरेछौँ, तपाईँहरूकै मिडियाहरू पढ्दाखेरि 28,000 28,000 जतिको सरुवाहरूमा डिस्प्युट भएको तपाईँहरूकै मिडिया पढ्दाखेरि मैले प्राप्त गरेको छु। 28,000 निकाल्दाखेरि 28,000 जति डिस्प्युटेड हुनु भनेको मैले त्यति धेरै गल्ती गरिनछु भन्ने नै फिल गरिरहेको छु। त्यस कारण यी कुराहरूमा पनि म चाहिँ सुकुन लिन सकिने ठाउँ छ भन्ने नै मान्छु। त्यसको अतिरिक्त हामीले फोकस भएर पुलिसिङमा के गर्यौँ भन्ने कुरो पनि आउला। मलाई चाहिँ सबैभन्दा सोधिनुपर्ने प्रश्न यो थियो जस्तो लाग्छ, आइजीलाई चाहिँ तपाईँले पुलिसमा के गर्नुभयो भन्ने सोध्दै हुन्थ्यो, क्राइम कन्ट्रोलमा के गर्दै हुन्थ्यो गर्नुभयो भनेर सोध्दै हुन्थ्यो जस्तो लाग्छ। तर जवाब सोध्ने चाहिँ केमा आउँछ भने बिरगन्ज कुन चाहिँ एसपी पठाउनु भयो भन्ने कुरो आउँछ। मलाई थाहा छैन त्यो समग्र पुलिसिङमा बिरगन्जमा एसपी पठाउने कुरोले कसरी अभूतपूर्व प्रायोरिटी पाउँछ आई डोन्ट नो, मैले तपाईँहरूलाई एकदम स्पष्टसँग कुरा राख्नु। त्यस कारण समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ सङ्गठनकै मूल्याङ्कन गर्दाखेरि म के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने हामीले इन्डिकेटर हेर्ने हो भने पुलिसिङको इन्डिकेटर हेर्ने हो भने मेजर क्राइम त्यस्तो इन्भेस्टिगेसनै नहुन सकेको छैन मेरो कार्यकालमा। मलाई अहिले पनि के लाग्छ भने विगतमा भएको कुनै केस मेरो कार्यकालमा ब्रेक थ्रु भएको भए म अझ खुसी हुन्थेँ भन्ने त लागि नै राखेको छ, तर पनि मेरो कार्यकालमा मेजर केस जो ब्रेक थ्रु नै हुन सकेन भन्ने छैन। त्यसको निम्ति म अपरेसनल लेभलमा खटिने मेरा प्रहरी कर्मचारी मित्रहरूप्रति एकदमै कृतज्ञ छु, तर एज अ कमान्डर उनीहरूलाई टेक्निकल सपोर्ट गर्ने सन्दर्भमा सिआइडीबाट एक्सपोर्ट सपोर्ट गर्ने सन्दर्भमा आइजिपीको पनि कुनै रोल हुन्छ भने त्यसको सानो हिस्सा जस्तै मैले पनि पाउनुपर्छ भन्ने मेरो हो। अनुसन्धानको हिसाबले वी आर भेरी मच गुड इन सेप भन्छु म। त्यसको अतिरिक्त राज्यलाई हामीले राजस्व हाम्रो राजस्व सङ्कलन फोकस्ड एरिया होइन, तपाईँले अघि डाटा प्रस्तुत गर्नुभयो होला, उहाँको डाटासँग मेरो अहिले भनेका कुरा नमिल्न सक्छ। त्यस कारण हामीले प्रोग्रेसिभ रूपमा देखिने गरी के गरेका छौँ त भन्दा पर्सेन्टेजमा अभिवृद्धि गरेका छौँ। फरार अभियुक्तको पक्राउको कुरो गर्नुहुन्छ भने पनि पर्सेन्टेजको हिसाबले हामीले एक प्रकारको अलार्मिङ भनौँ न अलार्मिङ प्रोग्रेस गरेका छौँ। लागु औषधको सिजर्सको कुरा गर्नुहुन्छ र लागु औषध विरुद्धको हाम्रो अभियानको कुरा गर्नुहुन्छ भने पनि वी डिड भेरी गुड जब भन्छु म, हामीले त्यो कुरो गरेका छौँ। त्यसको अतिरिक्त अनुसन्धानमा हामी एउटा के पनि गर्छौँ भने जाहेरी दरखास्तमा प्रतिवादीहरू कति उल्लेख भयो देशैभरि त्यसमा कति पर्सेन्ट हामीले पक्राउ गऱ्यौँ भन्ने कुरो गर्नुहुन्छ भने त्यो पर्सेन्टेजमा पनि हामीले के गरेका छौँ त भने वृद्धि गरेका छौँ। सरकारी वकिलको कार्यालयमा गएर कति पर्सेन्टेज मुद्दाहरूलाई पूर्वपक्षमा पठाइयो भन्ने हिसाबले गर्दाखेरि पनि हामीले के गरेका छौँ त भन्दा प्रोग्रेस गरेका छौँ। कम्तीमा मैले 22 महिनामा प्रारम्भमा एउटा कार्ययोजना प्रस्तुत गरेका थिएँ,
कतिपय अवस्थामा कार्य योजनाहरू बिचैमा हराउने काम हुन्थ्यो। तपाईँहरूसँग मैले यहाँ एड्रेस गर्नुभन्दा अगाडि म 77 जिल्लाका जिल्लापतिहरूसँग, प्रदेश प्रमुखहरूसँग र प्रदेश प्रहरी कार्यालयको प्रमुखहरूसँग भर्चुअल कन्ट्याक्टमा थिएँ। जाँदै जाँदै पनि मैले त्यो कार्य योजना प्रगति कति भयो भनेसँग उनीहरूसँग सवाल गरेर इभन दो 3 दिनपछि म रिटायर हुँदैछु, तर मैले मेरो कार्यकालमा सुरु गरेको कार्य योजनाको कार्यान्वयन कसरी भयो भन्ने कुरो अन्तिम मितिसँग पनि के गरिरहेको छु त भन्दा ध्यान दिइरहेको छु। त्यो कार्य योजनाले एक प्रकारको पुलिसिङमा क्लियरिटी आएको छ। अब कुनै जिल्लापतिले कार्य योजना नै पढेन भने ही माइट बी कन्फ्युज, मैले भन्नु खोजेको कन्फ्युज हुन सक्ने भयो, नत्र हेड क्वार्टरले स्पष्ट रूपमा तैँले गर्ने काम के हो, तैँले गर्नुपर्ने रिपोर्टिङ के हो र तैँले गर्नुपर्ने प्रोग्रेस के हो भनेर इन्डिकेसनहरू र इन्डिकेटर्सहरू दिएको छ, र त्यो दिएको चिजहरूमा उनीहरूले मलाई मासिक रूपमा प्रगति गरेका छन्, प्रस्तुत गरेका छन्, अर्धवार्षिक रूपमा गरेका छन्, हामीले त्यसलाई समीक्षा गरेर एउटा प्रणालीमा लैजाने कामहरू गऱ्यौँ। त्यसकारण त्यो पनि नराम्रो काम भएको जस्तो मलाई लाग्दैन। मैले यहाँलाई भन्न खोजेको कुरो चाहिँ त्यसकारण अब तैँले आफूले गरेको कामहरू चाहिँ गरिस् भनिस्, यो चाहिँ गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ गर्न सकिनस् भन्ने केही छ भन्नुभयो भने मलाई के चाहिँ लाग्छ भने म आइजी भएर यदि कोभिड नआइदिएको भए सामुदायिक सेवा प्रहरी साझेदारी कार्यक्रम अझ एक्सटेन्सिभ रूपमा लैजान सकिन्थ्यो, त्यो चाहिँ मैले लैजान सकिनँ भन्ने मलाई रिटायर भएपछि पनि एक प्रकारको गुनासो चाहिँ आफूभित्रै रहन्छ। मैले यो कुरो चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहेँ। र मलाई अर्को, मेरै कार्यकालमा 16 पेन्सनको अवधि घटाउन पाए जाति हुन्थ्यो भन्ने कुरो थियो, त्यो अल्टिमेटली भइसक्ने स्थितिमा थियो। त्यो अरू पनि त्योसँग जोडिएर सँगसँगै हाँगा बिङ्गा पनि गएको भएर त्यो अहिले ब्रेक थ्रु हुन नसकेको हो। त्यसकारण त्यो एउटा 16 मात्र दर्जाले 16 पेन्सन पाउने स्थिति ल्याउन सकेको भए त्यो जाति हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। ओभरअल आर्थिक प्रशासनको हिसाबले हामी ट्रान्सपरेन्ट पायौँ, प्रोक्युरमेन्टको हिसाबमा पनि हामीले कुनै गलत काम गऱ्यौँ भन्ने मलाई लाग्दैन। अब आचरण र इन्टिग्रिटीको हिसाबले कम्तीमा म आइजी बन्दखेरि जस्तो थिएँ, रिटायर हुने बेलामा पनि उस्तै गइरहेको छु भन्ने चाहिँ मलाई लाग्छ। अब यसलाई यहाँले कतिको विश्वास गर्नुहुन्छ त्यो आफ्नो कुरा हो। मलाई कतिपय प्रसङ्गमा पुलिसलाई कारवाही गर्नुपर्छ भन्ने किसिमको एक प्रकारको प्रेसर थियो, त्यो प्रेसरलाई कम्तीमा मैले थिएर अहिलेसम्म मेरा ती अफिसरहरू जसलाई तत्कालीन राज्यले काम लगाएको थियो तिनीहरूलाई फौजदारी अभियोग नलगाउने कामसम्म गर्न सकेँ भन्ने पनि आत्मसन्तुष्टि चाहिँ छ। त्यसकारण ओभरअलमा नवराजीले भनेको जस्तो आइएम मच मोर सेटिस्फाइड, तर देयर इज अलवेज प्लेस टु इम्प्रुभमेन्ट भन्छ नि, त्यहाँ प्रोग्रेस गर्न सकिने सम्भावनाका यथेष्ट रुमहरू त थिए, र पनि म जुन परिस्थितिमा काम गरेँ, जुन अवस्थामा काम गरेँ, त्यो अवस्थामा आइएम क्वाइट सेटिस्फाइड।